सो गाइज हामी चाहिँ स्क्वायर क्याफेमा आइसक्यौँ. तपाईँले ठ्याक्क इजिली हलनचोकको साइडमा देख्न सक्नुहुन्छ. यहाँ चाहिँ किक स्कुटर रेन्टल्स भन्नु पनि लेखेको छ, स्क्वायर एडभेन्चर्स. सो त्यही नै छ गाइज, पोखरामा अब के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ अब यो इलेक्ट्रिक किक स्कुटर चाहिँ चलाउने होइन. ल गाइज अब चाहिँ हामी यसलाई चलाउँछौँ. मैले पहिला पनि एउटा भिडियोमा यसको सर्ट राइड गरेर तपाईँलाई देखाएको छु. सो ल गाइज यसलाई चाहिँ अब अलिकति रोडमा झारेर मात्रै यसलाई चलाउनुपर्छ. यसलाई चाहिँ यस्तो यस्तो यहाँबाट खाल्टो खाल्टोहरूमा होइन तपाईँले चाहिँ हाल्नु हुँदैन, किनभने यो ड्यामेज हुन्छ. यो चाहिँ तपाईँको एकदमै फुल्ली तपाईँको चाहिँ यो रोडको लागि मात्रै बनाएको बाइक हो यो चाहिँ. हेर्न सक्नुहुन्छ है, यहाँ सस्पेन्सनहरू केही पनि हुँदैन, एकदमै सिम्पल तपाईँको चाहिँ यो सिम्पल साइकल क्याटेगोरीमा आउँछ. यसको नम्बर प्लेटहरू केही पनि हुँदैन तपाईँले यसलाई हेभी ट्राफिक जामहरूमा यताउति, अनि मेन तपाईँको चाहिँ मेन भेहिकलको रूपमा चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्न. जस्ट तपाईँले सर्ट कम्युट्सको लागि अब घरबाट नजिकै अफिस छ होइन, अरू कलेज नजिकै छ भने चाहिँ त्यहाँसँग कम्युट गर्न चाहिँ सक्नुहुन्छ. अनि यसलाई चाहिँ यसरी यसो खाल्टोहरूमा चाहिँ अलिकति जोगाउनुपर्छ, किनभने यसको क्लियरेन्स पनि अलिकति कम छ नेपालको बाटोमा होइन. त्यस्तै हो अवस्था. सो ठ्याक्क हल्लनचोकको ठ्याक्क ऊ यहाँ पारिपट्टि रोड हाउस क्याफेको साइडमा चाहिँ स्क्वायर क्याफे छ. अनि स्क्वायर क्याफेमा चाहिँ तपाईँको चाहिँ यो स्क्वायर एडभेन्चर्स भन्ने कम्पनीबाट चाहिँ अब यो इलेक्ट्रिक स्कुटर चाहिँ अब सञ्चालनमा. यसमा चाहिँ इन्डिकेटर चाहिँ नरहेछ होइन तपाईँको, त्यही भएर हर्न पनि तपाईँको यस्तो वाला छ साइकलको, जस्तो हर्न हुरुर्ती बिल्कुल ल. सो ल सो ल यसलाई चाहिँ अब ठ्याक्कै यसमा चाहिँ खुट्टा राख्ने, अनि हल्का धकाल्ने, अनि हल्का धकालेपछि चाहिँ तपाईँले यो एक्सिलेटर हो, यो एक्सिलेटर हो, यसलाई दबाएपछि चाहिँ आफै हिँड्छ है. टु बिल्कुल बिल्कुल बिल्कुल. सो बिग थ्याङ्क्स टु स्क्वायर क्याफे अनि स्क्वायर एडभेन्चर्स मलाई चाहिँ यो प्रोभाइड गरिदिनु भयो होइन तपाईँको चाहिँ. अनि अब चाहिँ सो अहिले चाहिँ तपाईँको यो इलेक्ट्रिक स्कुटर रेन्ट चाहिँ तपाईँको यही लेकसाइड एरियाको लागि मात्रै छ, तपाईँको राम्रो बाटोमा मात्रै, किनभने यो अब अफरोड बाटो जाँदैन. यो चाहिँ तपाईँले चाहिँ सर्ट अब तपाईँलाई यसो रेन्टमा लिन मन लाग्यो होइन, तपाईँ जस्ट तपाईँलाई होटेलबाट लेकसाइडमा आउनुभएको छ होइन, जस्ट तपाईँलाई यसो फोटो भिडियो लिन मन लाग्यो होइन, सर्ट तपाईँलाई यहाँबाट एउटा होटेलमा जानु पऱ्यो, खाजा खान जानु पऱ्यो भने चाहिँ तपाईँले यो रेन्ट लिनुभयो भने चाहिँ तपाईँले जस्ट चार्ज गरेर चलाएको मात्रै हुन्छ है. तपाईँको सिङ्गल चार्जमा चाहिँ 40 किलोमिटरको रेन्ज रहेको छ. त्यही हो अब त्यही नै हो, यसको टप स्पिड चाहिँ 25 किलोमिटर पर आवर. ल बिल्कुल बिल्कुल यहाँ यसलाई चाहिँ अलिकति मिलाएर चलाउनुपर्छ, किनभने अलिकति डिफेन्स चाहिँ छ अनि तपाईँलाई चाहिँ अलिकति ब्यालेन्स पनि लाग्छ है. तपाईँले चाहिँ अलिकति ओभर स्पिड गरेर त्यही त नि ब्रेक पनि यसको तपाईँको चाहिँ अलिक मिलाएर यता एकदमै लिनियर तरिकाले अलिक टाढैबाट चाहिँ लगाउनुपर्ने हुन्छ. यहाँ छिर्ने छिरौँ न त एकचोटि यता यहाँभित्र. ओहो ओके छ बिल्कुल. हाम्रो प्रवीण सर खै त इन्डिया के कामले हो. सो गाइज है म चाहिँ यहाँ हार्ट एन्ड टियर्समा हाम्रो प्रवीण सरलाई भेट्न आएको थिएँ, तर उहाँ चाहिँ अब हाम्रो आफ्नो म्याडमसँग चाहिँ लद्दाख जानुभएछ. अनि अब चाहिँ हामी यता फुट ट्र्याकमा निस्किन्छौँ, फुट ट्र्याकमा. सो यसलाई चाहिँ एकदमै केयरफुल भएर चलाउनु पर्ने हुन्छ. अब यस्तो भर्याङहरू आयो भने ट्र्याकको यसलाई झर्ने, झरेर यसलाई उचाल्नु पऱ्यो भने उचाल्ने, हल्का छ उचाल्ने, उचालेर फेरि माथि रोडमा ल्याउने, अनि रोडमा ल्याएर चलाउने होइन. अनि एकदमै तपाईँको चाहिँ लाइट वेट छ, कार्बन फाइबर बडी. सो सुरेश सर जाउँ जाउँ.
सो ल यो चाहिँ तपाईँको न्यूको किक स्कुटर तपाईँले चाहिँ यो पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो बुद्ध चोकमा चाहिँ यसको सोरुम रहेको छ यु क्यान भिजिट देयर है सो गाइज हेर्न सक्नुहुन्छ यहाँको रमाइलो वातावरण है जसले पनि फर्की फर्की हेरिरहेको छ फर्की फर्की नहेर मलाई भने जस्तो भावना छ होइन मलाई फेरि सर अनि यसमा चाहिँ तपाईँको दुइटा पावर मोड छ एउटा चाहिँ तपाईँको इको मोड छ इसे भन्ने त्यसमा चाहिँ यसको टप स्पिड 15 किलोमिटर छ भने यसको नर्मल मोडमा चाहिँ तपाईँको यसको टप स्पिड चाहिँ 25 किलोमिटरको रहेको छ ओहो इलेक्ट्रिक साइकल यसको न्यू NIU न्यू होइन छोरा यो न्यूको स्कुटर हो न्यूको न्यूको KQI स्कुटर ल है सो ल हेर्न सक्नुहुन्छ है फेवाताल ट्र्याकको उतापालि चाहिँ तालबराई मन्दिर छ अनि ट्र्याकको चाहिँ अब हामी यहाँ टक्कको दुइटा स्कुटर राखेर अलि पछाडि ल्याउँ न एउटाले सो अब चाहिँ हामी यसलाई ठ्याक्क राखेर चाहिँ होइन मिलाएर एउटा फोटो खिच्छौँ अनि इन्स्टाग्राममा पोस्ट गर्छौँ सो इन्स्टाग्राममा पनि फलो गरेर नबिर्सिनु होला गाइज फोटो खिच्नु यहाँ खिच्नु है ल ल सुरे सर खिचिदिनु त फोटो सो क्रेज चाहिँ एकदमै बढी छ यसको अटेन्सन चाहिँ जुन पब्लिक अटेन्सन चाहिँ यसरी चाहिँ पाइरहेको छ है ठ्याक्क हामी चाहिँ यो भिडभाड भएको ठाउँमा आइदिएको है धेरैजना हामीसँगलाई चाहिँ अहिले 5 कि 10 जनाले सुधिसक्नु भयो यो कता पाउँछ के हो कसो हो भनेर है सो अब चाहिँ त्यही हो आमाले नि खिच्नुहोस् सो गाइज हामी चाहिँ स्क्वायर क्याफेमा आइसक्यौँ तपाईँले ठ्याक्क इजिली हलनचोकको साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ किक स्कुटर रेन्टल्स भनेर पनि लेखेको छ स्क्वायर एडभेन्चर्स सो त्यही नै छ गाइज पोखरामा अब के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ अब यो इलेक्ट्रिक किक स्कुटर चाहिँ चलाउने होइन अनि तपाईँ स्क्वायर क्याफेमा आउने कफी खाने होइन ठ्याक्क तपाईँको एउटा कफी खाने पैसाले चाहिँ तपाईँ मजाले यो लेकसाइड एक्सप्लोर गर्न सक्नुहुन्छ अनि अब अहिले चाहिँ तपाईँको यो फुल्ली ओपन भइसकेको छैन तपाईँको चाहिँ आई थिङ्क नेक्स्ट विकबाट चाहिँ यो फुल्ली अपडेट हुन्छ अनि त्यसपछि बल्ल तपाईँको यसको एक्ज्याक्ट कति प्राइसिङ पर्छ होइन आवरली बेसिसमा कति पर्छ डेली बेसिसमा कति पर्छ त्यसको बारेमा चाहिँ हामीलाई हाम्रो रञ्जिताले भन्नुहुन्छ सो ओभरअल अब नयाँ भेन्चर खुलेको छ लेकसाइडमा तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ भने आएर एकचोटि ट्राई गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अनुभव गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईँको एकदमै ब्रान्डेड कम्पनी न्यूको चाहिँ इलेक्ट्रिक स्कुटर त अब युज भइरहेको छ त्यही भएर तपाईँलाई केही पनि सर्भिस रिलेटेड इस्युहरू हुँदैन तपाईँले लिएर जानुभयो अनि बिग्रेर चाहिँ तपाईँलाई समस्या आउने अनि तपाईँले चाहिँ उतै उल्टै पैसा तिराउने फस्ने भन्ने कुरा चाहिँ हुँदैन तपाईँले फिजिकल ड्यामेजहरू गर्नुभयो भने चाहिँ अभियसली यु विल बी रेस्पोन्सिबल बट केही वायरिङ रिलेटेड इस्युहरू भयो भने चाहिँ केही पनि हुँदैन होइन ढुक्क भएर चलाउँदा हुन्छ सो त्यही नै छ गाइज चाहिँ अब जुन ठाउँबाट अब लेकसाइड भन्ने कुरा एकदमै चलफले एरिया छ कुनै पनि ठाउँबाट तपाईँले बाइक स्कुटर कार अब कुनै पनि तपाईँले रेन्टल गर्दै हुनुहुन्छ भने चाहिँ कस्तो प्रडक्ट युज गरेको छ होइन राम्रो प्रडक्ट छ कि छैन जेन्युन प्रडक्ट छ कि छैन त्यो चाहिँ तपाईँले भाउन तपाईँले जज गरेर मात्र तपाईँले चाहिँ अब आफ्नो पैसा लगानी गर्नु होला सो हाम्रो किक स्कुटर चलाउन सोही त म्याडम पनि आउनुभएको छ र हामी फेरि अनि अहिले चाहिँ अफिसियली तपाईँको चाहिँ खुलिसकेको छ है पहिला चाहिँ अफिसियली खुलेको थिएन र अहिले चाहिँ तपाईँले अफिसियल तरिकाले चाहिँ यहाँबाट रेन्टिङ गरेर चाहिँ लिएर जान सक्नुहुन्छ यहाँ चाहिँ रेन्टिङ सुरु भइसकेको छ है त पहिला चाहिँ म र सुरेश्वर गर्थ्यौँ योपालि चाहिँ म र सोता मिस चाहिँ अब एक घन्टा यो किक सुरुमा चाहिँ हल्का अगाडिसम्म गएर आउँछौँ सो त्यही नै छ स्क्वायर क्याफे हेर्न सक्नुहुन्छ स्क्वायर क्याफे सो म र सोता मिस चाहिँ निस्किसकेको छौँ है भन्नु त
किन के 1 लाख